के भौ के हुनु नि मलाई मलाई आज कस्तो सिकोरो छान मुला के भने यार मैले खानु पर्ने खल्ती पुरै एकु बिदान पैसा रु छैन हेर भाइ अगाडि गाडीमा बसेर छु केटी पढ्न खोजिरा छु म त छैन पैसा मुला मलाई यस्तो अप्ठ्यारो परेर म यस्तो कुरा गर्छस् के अप्ठ्यारो पर्छ तलाई के हुनु नि ब्रेकअप हो मेरो ब्रेकअप हो म चिन्दैन ल म छौँ त चिन्दैन अरे मसँग नभए म माया गरेर पनि खुवाउँछु नि रमेश मेरो हिसाबमा 20 रुपियाँ हाल्दै त अरे मेरो हिसाबमा 50 रुपियाँ हाल्दै त्यहाँ घर भाइ मलाई 35 रुपियाँ त हाल्यो नि त 35 रुपियाँ हेलो काकी मेरो हिसाबमा 75 रुपियाँ जति हालिदियो नि त हौ ल त चिन्दैन अरे म मिलाउँदैछु त चिन्दैन गर न हेलो बा सुन्नु न यहाँ बाइकमा हावा हाल्न पऱ्यो लगभग 200 रुपियाँ त हालिदिउँ भाइ 10, 20, 200 ठ्याक्कै 500 रुपियाँ आयो ल दिन तल म जिग्रीमा गएर बियर खोज्छु आधा अनि 500 बियर आउँछ 500 किन आउनु पसलकै दाममा हो क्या एमआरपीमा पसलकै दाममा आउँछ इन अनि मासु नि मासु सेक्वा सेक्वा त मेरो जिग्रीमा हिसाब किताब पर्छ क्या पुरानो मान्छे हो नि म त्यहाँको हिँड्नु मलाई भइहाल्छ नि म यसलाई खुवाउनु पऱ्यो आज यहाँ दुःख पर्दा एउटा त जिग्री अर्को यो जिग्री है त कहाँ बस्छ भन्नु